Hi, it's me Kavita. Welcome and welcome back to my new video. I तपाईँ सन्चै हुन्छ होला म एकदम सन्चै साथीहरु अनि आज तपाईहरुलाई आज चाहिँ मैले के लिएर आएको छु भन्दा आज म नुडल्स लिएर आएको छु करेन्ट नुडल्स लिएर आएको छु अनि मसँग चाहिँ यहाँ ढुङ्ग्रो चिजहरु पनि छ हेर्न सक्नुहुन्छ है यो चाहिँ मैले टुकी यहाँ घरमै फुलाएको टुकी चिज भयो अनि मसँग काका पनि छ अनि मसँग एक्सट्रिम छ ओके साथीहरु धेरै नआइकन खाऊँ है त वाउ फर्स्ट बाइट साथीहरु दामी भएको छ साथीहरु मैले साग पनि हालेछु यहाँ साथी रायो साग पनि हालेछु दामी भएको छ साथीहरु ला Oh my god! Wow! लाइ नै गयो हो साथीहरु गाह्रो छ मलाई पनि
तर उछिटिन्छ चाउचाउ पनि चाउचाउ नि मिठो हुँदा हुँदै सक्यो साथीहरू ओके साथीहरू आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला हेर्नु न साथीहरू लाइन नै गयो है मुभङ गर्दा लाइन पनि गयो तर पनि केही न केही उपाय त अवश्य पनि हुन्छ केही चिजहरू भएन नि केही न केही उपाय अवश्य पनि हुन्छ है जहाँ इच्छा त्यहाँ उपाय भइ नै हाल्छ साथीहरू त्यो साथीहरू आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला अन्त आज चाहिँ मैले एकदमै छोटो थोरै मिठो खालको लिएर आएको थिएँ चाउचाउ पनि मिठो हुँदा पनि सक्यो है अन्त मैले काँक्रा पनि खाइसकेँ डोङ्ग्री खाइसकेँ अन्त यो अर्को चाहिँ मलाई मन परेन त्यही भएर म यो चाहिँ अब डस्टबिनमा हालिदिने साथीहरू मलाई मनै परेन यसको जस्तो हुन्छ नि स्मेलै नै मन परेन ओके साथीहरू अहिले चाहिँ म छुट्टिन्छु अर्को मुगबाङ भिडियोमा भेटौँला है त तपाईँहरू आफ्नो ख्याल गर्नुहोला स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् मस्त रहनुहोस् है त